नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आइक भेटमा। साथीहरू, हामी यो भिडियोमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट दिगो विकास सम्बन्धी चाहिँ महत्त्वपूर्ण नमुना प्रश्न उत्तरको छलफल गर्नेछौँ। साथै आवश्यक डाटाहरू र अन्य कुराहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। क्वेसन आन्सरको पाठलाई अगाडि बढाउनुभन्दा पहिला तपाईहरूलाई आवश्यक इन्फर्मेसन गराउन चाहन्छु। यदि आवश्यक छ भने नोट बनाउनु होला। दिगो विकासको अवधि चाहिँ कति रहेको छ त सन् 2016 देखि 2030 सम्म र यो चाहिँ कति वर्षे हो त? यो 15 वर्षे रहेको छ भने दिगो विकासको चाहिँ कतिवटा लक्ष्यहरू रहेका छन् त? 17 वटा लक्ष्यहरू रहेका छन् र उद्देश्य 169 वटा र विश्वव्यापी सूचक चाहिँ 232 वटा रहेका छन्। सर्वप्रथम दिगो विकास को शब्दको प्रयोग गर्ने व्यक्ति चाहिँ बारबारा वार्ड हुन् र दिगो विकासका लक्ष्यहरू चाहिँ हामीले सरसर्ती याद राख्नुपर्ने हुन्छ। यो चाहिँ युएनओले तयार पारेको हो। कहिले भन्दाखेरि 2015 सेप्टेम्बर 25 मा 70औं महासभाबाट तयार पारिएको हो र लक्ष्यहरू चाहिँ सरसर्ती भन्नेछु। यदि तपाईहरूलाई आवश्यक छ भने चाहिँ टिप्नु होला, आवश्यक छैन भने ठिकै छ। लक्ष्य भन्नुभन्दा सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, दिगो विकास भनेको के हो, यो परिभाषा चाहिँ जान्न जरुरी छ। सस्टेनेबल डेभलपमेन्ट दिगो विकास भनेको भविष्यका पिँढीका आवश्यकताहरूसँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो। इङ्ग्लिसमा भन्दाखेरि sustainable development means meeting the needs of the present generation without compromising the needs of future generation। र अब यसको लक्ष्यहरूलाई ध्यान दिउँ। दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? 17 वटा लक्ष्य। यो चाहिँ अब्जेक्टिभ क्वेसनमा आउन सक्छ, ध्यान राख्नु होला। 1 मा रहेको छ सबै प्रकारका गरिबीको अन्त्य गर्ने। 2 भोकमरीको अन्त्य गर्ने। 3 स्वस्थ जीवनको सुनिश्चितता। 4 सबैका लागि स्तरीय शिक्षाको अवसर। 5 लैङ्गिक समानता। 6 सबैका लागि खानेपानी तथा सरसफाइको दिगो उपलब्धता। 7 सबैका लागि आधुनिक ऊर्जाको पहुँच। 8 दिगो आर्थिक वृद्धि एवं सम्मानजनक रोजगारी। 9 सबल पूर्वाधार। 10 असमानता न्यूनीकरण। 11 स्वस्थ एवं सुरक्षित मानव बसोबास। 12 दिगो उत्पादन र उपभोग। 13 जलवायु परिवर्तनका असर न्यूनीकरण। 14 समुद्र र समुद्री किनाराको संरक्षण र दिगो उपयोग। यो चाहिँ नेपालको लागि एप्लिकेबल छैन। 15 जैविक विविधता संरक्षण। 16 सुदृढ संस्थागत व्यवस्था, न्यायमा पहुँच र जवाफदेहिता। 17 दिगो विकासको लागि विश्व साझेदारी। यो चाहिँ 17 वटा दिगो विकासका लक्ष्यहरू रहेका छन्। अब दिगो विकासको लक्ष्य अनुरूप नेपालले चाहिँ के कस्ता लक्ष्यहरू राखेका छन् भनेर चाहिँ सरसर्ती भन्नेछु। नेपालको लक्ष्य गरिबीलाई 5% मा झार्ने लक्ष्य रहेको छ। कुपोषणको अन्त्य गर्ने। कृषि उत्पादनमा 50% वृद्धि गर्ने। मातृ मृत्युदर प्रति लाखमा 70 मा झार्ने। मलेरिया, टिभी, HIV र पानीजन्य रोग उन्मूलन गर्ने। प्राथमिक शिक्षामा 100% भर्ना दर कायम गर्ने।
साक्षरता 95% पुर्याउने, समान कामको लागि समान ज्याला, व्यवस्थापिका संसदमा महिला सहभागिता 40% पुर्याउने, निजामती सेवामा महिला सहभागिता 28% पुर्याउने, हाल चाहिँ 25.6% रहेको छ। 99% जनतालाई चाहिँ आधारभूत खानेपानीको सुविधा पुर्याउने र 95% जनताको घरमा चाहिँ पाइपलाइनबाट पानीको सुविधा पुर्याउने लक्ष्य रहेको छ। 99 घरधुरीमा विद्युत सेवा पुर्याउने, दाउराको प्रयोग 10% मा झार्ने, 10,000 मेगावाट बिजुली उत्पादन गर्ने, प्रति व्यक्ति जीडीपीमा ग्रोथ 7% पुर्याउने, बेरोजगारी 10% भन्दा कममा झार्ने, मुख्य राजमार्गहरू 4 लेनको बनाउने, माइक्रो फाइनान्समा जनताको पहुँच 40% पुर्याउने, सुरक्षित आवासमा बस्ने जनसङ्ख्या 60% पुर्याउने, फोसिल फ्युलमा दिइने अनुदानको अन्त्य गर्ने, फोसिल फ्युलको प्रयोग 15% मा सीमित गर्ने, CO2 एन्ड ग्रिनहाउस ग्यास उत्सर्जन आधा घटाउने, सबै किसिमका जङ्गलको दिगो व्यवस्थापन गर्ने, वन विनाश हुनबाट रोक्ने, जन्मदरता 100% पुर्याउने, चुनावमा मतदान 80% पुर्याउने। सरसर्ती यिनै रहेका छन् लक्ष्यहरू। र अब हामी जाउँ वस्तुगत प्रश्न उत्तर के कस्ता प्रश्नहरू चाहिँ आउन सक्छन् त दिगो विकासबाट। प्रश्न नम्बर 1, दिगो विकासको कतिवटा लक्ष्यहरू रहेका छन्? कतिवटा रहेका छन् त? 17वटा। 2, दिगो विकासका विश्वव्यापी सूचक कतिवटा रहेका छन् त? 232वटा रहेका छन्। प्रश्न नम्बर 3, दिगो विकासको अवधि कति वर्षको रहेको छ? 15 वर्षको रहेको छ। 2016 देखि 2030 सम्म चाहिँ 15 वर्ष रहेको छ दिगो विकासको अवधि। प्रश्न नम्बर 4, पुस्तान्तरण विकास भन्नाले के बुझिन्छ? पुस्तान्तरण विकास भन्नाले दिगो विकास बुझिन्छ। प्रश्न नम्बर 5, ब्रुडल्यान्ड आयोगको स्थापना कहिले भयो? सन् 1983 मा भयो। प्रश्न नम्बर 6, दिगो विकासको लक्ष्य अनुरूप नेपालले गरिबीलाई कतिमा झार्ने लक्ष्य लिएको छ? कतिमा झार्ने लक्ष्य लिएको छ त? 5% मा झार्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 7, दिगो विकासको लक्ष्य अनुरूप नेपालले निजामती सेवामा महिला सहभागिता कति पुर्याउने लक्ष्य लिएको छ? 28% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 8, दिगो विकासको लक्ष्य अनुरूप आधारभूत खानेपानी सुविधा कति पुर्याउने लक्ष्य लिएको छ? अथवा कति प्रतिशत जनतामा चाहिँ आधारभूत खानेपानीको सुविधा पुर्याउने लक्ष्य लिएको छ भन्दा चाहिँ 99% मा चाहिँ आधारभूत खानेपानीको सुविधा पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 9, मातृ मृत्युदर प्रति लाखमा कति पुर्याउने लक्ष्य लिएको छ? प्रति लाखमा 70 पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 10, सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या कतिमा पुर्याउने लक्ष्य लिएको छ? यो दिगो विकास अनुसारै हो है। सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या कतिमा पुर्याउने लक्ष्य लिएको छ त? 60% पुर्याउने लक्ष्य लिएको छ। र हाल चाहिँ कति छ त? हाल 40% रहेको छ। सुरक्षित आवासमा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 40% रहेको छ। लक्ष्य चाहिँ रहेको छ 60 पुर्याउने। र
ब्रुडल्यान्ड कमिसनले सन् 1987 मा दिगो विकासको अवधारणालाई समावेश गरी तयार पारेको प्रतिवेदनलाई के भनिन्छ? यो चाहिँ टिप्नु है। हाम्रो साझा भविष्य भनिन्छ। अर्को प्रश्न रहेको छ, एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम नेपालमा कहाँ सञ्चालित छ भन्दाखेरि दाङ, सुर्खेत, कैलालीमा सञ्चालित छ। सर्वप्रथम ब्रुडल्यान्ड कमिसनले कहिले दिगो विकास शब्दको प्रयोग गरेको थियो भन्दाखेरि सन् 1987 मा प्रयोग गरेको थियो। अर्को प्रश्न, दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि सुरु भएको हो भन्दाखेरि 8औं योजनादेखि सुरु भएको हो। अर्को प्रश्न, सन् 2002 मा दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ भएको थियो? जोहानेसबर्गमा। कहाँ भएको थियो? जोहानेसबर्गमा। अर्को प्रश्न, दक्षिण एसियामा नै पहिलो पटक दिगो विकास शिक्षा कार्यक्रम सञ्चालन गर्ने नेपालको विश्वविद्यालय कुन हो? कुन हो त? काठमाडौँ विश्वविद्यालय हो। यो भिडियोमा यति नै। यदि कुनै कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुनेछ। निर्धक्कले कमेन्ट गर्नुहोला, म रिप्लाई दिने नै छु। यो भिडियोमा यति नै। यदि तपाईलाई भिडियो मन परेमा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला।